नमस्कार आज दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा का हामी संविधान संशोधन प्रस्ताव सदनमा पेश भएको छ अब कहिले पारित होला पारित गराउनको लागि सरकारले सबै गिर कार्य पुरा गरेको छ र सर्वसम्मतिका साथ पारित होला त संविधान संशोधन विधेयक आज सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ नेपालको राष्ट्रिय अखण्डताको लागि यो संविधान संशोधन अनिवार्य आवश्यकता छ नयाँ नक्सा जारी भइसकेपछि लिम्बियाधुरा लेखिसकेपछि निशान छापमा नेपालको भूभाग काला पानी लिपुलेख लिम्बियाधुरा सबै राख्नुपर्छ र यो अहिलेको अवस्थामा प्रयोजनको लागि अनिवार्य आवश्यक छ संविधान संशोधन त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ तपाईँहरू सबैलाई थाहा छ आज हामी देशको अन्य विषयवस्तु पनि छलफल गर्दैछौँ आज हामी राजेन्द्र महतोसँग विशेष कुराकानी गर्दैछौँ त्यसपछि नेपाली कङ्ग्रेसका नेता दिपक खड्कासँग विशेष कुराकानी गर्दैछौँ दुईजना नेताहरूको विचार आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ कोरोनाको सङ्क्रमणको सङ्ख्या वात्तै बढेको छ मृतकको सङ्ख्या आठ पुग्यो अब रोकथामको लागि नियन्त्रणको लागि सरकारले सशक्त र प्रभावकारी कदम चाल्दैछ नेपाली सेना परिचालित हुँदैछ र विदेशमा बस्ने नेपालीहरूलाई उद्धार गर्न स्वदेश आउन चाहनेहरूलाई ल्याउन सरकारले कम्मर कसेर निर्णय गरेको छ र सेनालाई जिम्मेवारी दिएको छ अब कहाँ राख्ने कसरी राख्ने भनेर सम्पूर्ण जिम्मेवारी नेपाली सेनाले प्राप्त गरेको छ यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्नेछौँ र बजेटमाथि संसदमा छलफल जारी छ सत्ता पक्षले बजेटका राम्रा पक्षहरूको बखान गरेका छन् भने प्रतिपक्षले आलोचना गरेको छ र कटाक्ष गरेको छ यो बजेट राम्रो आएन अर्थमन्त्रीले राम्रो बजेट ल्याउन सक्नु भएन तर बजेटको कुरामा आजको कार्यक्रममा हामी केही के समयपछि विशेष रूपमा चर्चा गर्दैछौँ र बजेट कार्यान्वयनका चुनौतीहरूको बारेमा पनि सांसदहरूले आफ्ना कुराहरू राखिरहेका छन् शीर्ष नेताहरूले पनि आफ्नो कुराहरू संसदमा बताइरहनु भएको छ दृष्टिकोणहरू बाहिर आइरहेको छ खेर हाम्रो बिचमा जनता समाजवादी पार्टी नेपालका शीर्ष नेता राजेन्द्र महतो हुनुहुन्छ तपाईँलाई म कार्यक्रम जनता जान चाहन्छु स्वागत गर्न चाहन्छु महतोजी धन्यवाद आराम हुनु छ अब देशको राजनीति कता जान्छ संविधान संशोधन प्रस्तावको पक्षमा कि विपक्षमा तपाईँको पार्टी संविधान संशोधनको प्रस्ताव आइरहेको छ र एउटा प्याकेजमै जानुपर्छ मुलुकलाई राष्ट्रिय सहमतिमा लानुपर्छ त्यसको लागि प्रयास त हुँदैछ नि होइन प्रधानमन्त्री भन्नुभएको छ तपाईँहरूको मागलाई पनि सम्बोधन गर्ने पछि तर अहिले चाहिँ तपाईँहरूले संविधान संशोधन विधेयकको पछि मतदान गर्नै पर्ने राष्ट्रिय आवश्यकता हो <laughs> नि त के छ भने अब विषयमा प्रवेश गरौँ नेपालको भूमि गुमाइएको भूमि आफै गुमाइएको भूमि फेरि कसैले गुमाइदिएको होइन आफै चाहिँ गुमाइदिएको नेपालको नक्साबाट आफै हामीले हाम्रा महान राष्ट्रवादी शासकले नेपालको नक्साबाट आफै चाहिँ काला पानी के अरे लिपु लेखेर लिम्पुवा के अरे लिम्पुवालाई धुईलाई चाहिँ आफ्नो नक्साबाट आफै हटाउने काम यो बहादुरी काम हाम्रो शासकहरूले विगतमा गऱ्यो पचास साठ वर्षमा चाहिँ आफ्नो नक्साबाट आफै उडाउने काम गर्यो त्यस्तो बहादुरी काम गरेर रहेछ त्यस्ता राष्ट्रवादीहरू र अर्को राष्ट्रवादी फेरि त्यो महाकाली सन्धि गर्दाखेरि महाकालीको मुहान कहाँ अब त्यसको ओत्तो पत्तो छैन अनि महाकाली सीमा नदी भरे अनि त्यो यो यस्ता सम्झौता गर्ने पनि हाम्रा राष्ट्रवादीहरू अब गर्ने को त्यो चाहिँ मैले भनिराख्नु पर्दैन त्यो चाहिँ महाकाली सन्धि कसले गर्यो कसले गरायो कसले संसदबाट पच्चिस वर्षबाट संसदबाट कसले कसरी पास भयो कसले पास गरायो त यो त सारा दुनियाँले थाहा छ नि त शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो एमालेको के अरे अहिलेको वर्तमान प्रधानमन्त्री के अरे महामहिम केपी ओलीजी चाहिँ त्यो पास गराउने त्यो नक्सा के अरे त्यो महाकाली सन्धिको त्यो अध्ययन समितिको संयोक हुनुहुन्थ्यो त्यही भिरेर चाहिँ पास गराउनु भयो अनि महा महाकालीको मुहान कता अतोपत्तो छैन त्यो सिमाना नदी भनेको त्यही हो जुन कुरा कहिले विवाद भइरहेछ अनि के गरी सम्झौता गरे हो के गरे हो ए, एक एकले त नेपालको धरतीलाई नक्सीबाट हटाइदियो एउटा शासकले अर्को शासकले त्यो चाहिँ उसको चाहिँ मुहान के महाकालीको त्यही नै ऊ नगरिकन ऊ गरिदियो त्यो सम्झौता गरिदियो भनेपछि यहाँ त महान महान राष्ट्रवादीहरू महान महान राष्ट्रवादी काम गरेको छ र भूमिसँग खेलवाड भएको छ देशको वास्तव भन्यो भने सरकार जुन हुन्छ नि सरकारको दायित्व नै पहिले आफ्नो देशको सीमाको रक्षा गर्ने होइन ऋषिजी त्यो चाहिँ जनताको रक्षा र देशको सीमाको रक्षा अब जनताको रक्षा त के भइरहेको छ त्यसमा त कुरा गरि गरिरहँला त्यसमा तपाईँहरू राष्ट्रघाती कि राष्ट्रवादी त नेपाली जनतालाई बताउनुहोस् न त गम्भीर प्रश्नहरू त उठान भएका छन् नि राजेन्द्र महतोजी यी सरकार हाम्रा सरकारहरूले भनाउँदा सरकारहरूले आफ्नो भूमि गुमाएको राष्ट्रघाती काम गरेको अब यो त छ विगतमा त भएको हो अब अब, अब त्यो भूमिलाई फिर्ता ल्याउनु पर्ने भन्ने कुरा अहिले आएको छ त कागज नक्सा जारी भयो नेपालको कागजमा कोरेर त्यो जमिन फिर्ता आउने भयो त फिर्ता आइहाल्छ भइहाल्नु नि त जब के अरे कागजमा कोर्दैमा हाम्रो के अरे जमिन त फिर्ता हुन्छ र हुँदैन होला नि त अहिलेसम्म कसैले गर्न नसके काम प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो उहाँले नयाँ नक्सा जारी गरेर देखाउनु देखाउनुभयो लिम्बियाधुरा नेपालको नयाँ नक्सामा लेख्नुभयो त्यसैले तपाईँहरूले आज समर्थन नगरी प्रधानमन्त्रीलाई जहिले पनि विरोध मात्रै गरिरहने तपाईँहरूको काम भनेको त्यही हो घोषणा गरेर त हुँदैन फिर्ता ल्याउनु पर्छ त्यसको लागि शुभकामना हामीले नेपालीले दिएका छौँ उहाँले हामी सम्पूर्ण देशवासीले सबै राजनीतिक दलले राष्ट्रिय जनता पार्टी नेपाल समेतले हामीले शुभकामना दिएका छौँ प्रधानमन्त्रीजीलाई ताकत दिएछौँ बल दिएका छौँ त्यो हाम्रो भूमि हो तिमीहरूले लुटाइदिया थियौ तिमीहरूले बेचिदिया थियौ तिमीहरूले सुफुर्द गरिदिएका थियौ आफ्नै नक्साबाट उडाइदिया थियौ तिमी राष्ट्रवादी भनाउँदाहरूले मधेसीलाई औँला देखाउने तिमी देश बेचुवाहरूले देश बेचेको हो देशको सीमा बेचेको हो र त्यो नक्साबाट हटाएर नक्सा छापेको हो हाम्रै सरकारले हाम्रै राष्ट्रवादी भनाउँदा कुनै न कुनै सरकारले त्यो काम गरेको र पचासौँ वर्षमा त्यो काम गरेको फेरि आज बल्ल कहाँबाट फेरि त्यो बिचमा महाकाली सन्धि पनि गरेर त्यसलाई प्रमाणित गरिदियो त्यो त्यो पनि हाम्रो होइन भने त्यो चाहिँ त्यो महाकाली सन्थीले त प्रमाणित गरेको राष्ट्रवादी भनाउँदा हाम्रा महामहिम केपी ओलीजीले त्यो सम्झौता गराएको होइन अब जनतालाई तपाईँ आँखमाछारो कहिलेसम्म हाल्नु छ जनताले बिस्तारै त बुझिरहेको छ जनताले त बुझिरहेको छ नि यो पच्चिस वर्ष पहिले त के गराएको थियो कसले गराएको थियो ए यही त थियो नि यो त्यति बेला महाकाली नदीको चाहिँ मुहान चाहिँ छुट्याइदिएको भए त्यति बेला नि हाम्रो भइहाल्थ्यो त्यति बेला नि छिनोफानो हुन्थ्यो नि त त्यति बेला सन्धि गर्ने बेलामा भारतसँग त्यो कुरा हुँदाखेरि त्यो त क्लियर कट हुन्थ्यो नि त अनि त्यति बेला चाहिँ राष्ट्रघात गर्ने अहिले ठुलो राष्ट्रवादी चाहिँ त्यो आँखामा छारो हाल्न हाल्ने काम चाहिँ अहिले चाहिँ गर्न लाग्या हो कि भनेर त्यो पनि शङ्का गर्ने ठाउँ भइसक्यो छ रे मान्छेले शङ्का गरिरहेको छ यो हो यो कुर्सी जोगाउनलाई त गरे होइन विगत पनि अब नक्साबाट हटाउनलाई कहिले कुर्सी जोगाउनु गऱ्या होला सन्धि पनि कुर्सी जोगाउनलाई गरे हो कि के हो किनभने त्यति बेला क्लियर गर्नुपर्ने गरेन अहिले पनि कुर्सी गइरहेको र रह कुर्सी जोगाउनलाई यस्ता गर कुरा गरिदिया हो कि राष्ट्रवाद कुरा गरिदियो भने त जनता सेन्टिमेन्टल हुन्छ नि जनताको त त्यो कुनै पनि देशको जनताको उसको भूमिको कुरा त प्राणभन्दा प्यारो कुरा हो यस्तो कुरा भनिदिएपछि सबै कुरा बिर्सिन्छ नि त ए ए हो हो भनेर भन्छ नि भन त भन लिपुवाले लिपुवा लिपु भन्छ नि त काला पानी काला पानी नेपाली जस्तो भन्ने स्वाभाविक भइहाल्यो नि त त हामी सम्पूर्ण नेपालीले अब त्यो कुरा हो त हामी चाहिन्छ चा। तर कसले के गर्यो त्यो बिस्तारै त बुझिरहेको छ नि बिर्सिसकेको थियो ए घात गर्ने को को हो त यो घात गर्ने राजेन्द्र महतो त मधेसीले घात गरे हो कि यो यो बडा राम्रोसँग दौरा सहर टोपी भिरेर हाम्रा प्रधानमन्त्रीजी त्यति बेला पच्चिस वर्ष पहिले गरे हो कि तपाईँ त पहिले नक्सामा उडानु उडाउने नक्साबाट आफ्नो नेपालको भूमि उडाउने को भी सारी, भी सारी आ, रही। रही। हो त्यो जनता बिस्तारै बिस्तारै खोज्दैछ के होइन प्रमाण पनि छ होइन आज नेपालको भूभाग त जसरी पनि फिर्ता ल्याउनु छ भारतसँग त्यसैले राखिसक्यो ते भू तो जनता जान तो जनता अब यह जान चाह कि यो तो, तो रा काम देश को हित में अपने भूमि चाह लुटने केोड़ने गलत समझौता करने संधि करने कृषि को लगी देश को सीमा न बचाएर रक्षा नगर कृषि को रक्षा को लगी काम करने को, -को धुरंधर हो को को महान राष्ट्रवादी को को कोई तो जनता जान चाह को रोज्द अब रामस टर्स लीर खोज त बिस्तारै पाउन पनि लागेको त्यसैले शङ्का पनि हुन लाग्यो के यो नक्सामा कोरे के भन्छ यो कागजमा नक्सा कोरेर फेरि हामीलाई हामीलाई गरेको अपराधको चाहिँ ढाक्सो बढ्न खोज्या त होइन यो चाहिँ ध्यान अर्कोतर्फ आकर्षित गर्न त खोज्या होइन कुर्सीमा जुन सङ्कट परेको हो त्यो सङ्कट कुर्सी जोगाउन गरेको त होइन यो जनताले शङ्का गर्न लागिसक्यो जनतालाई त आफ्नो भूमि त चाहिन्छ चाहिन्छ

यिनीहरूलाई थाहा थियो नि सन्धि गर्नेहरूलाई थाहा थियो नि कहाँ कहाँ मिस्टेक गराए रहेछ के के भयो त्यति बेला चाहेको बेला त्यति बेला गर्न सक्थ्यो गरेन किन अरू सौदाबाजी भएको होला अनुमान नेपाली जनताले गरिरहेको छ त बिस्तारै बिस्तारै जनता जुन जान चाहेको त जानिहाल्छ के यो लुकेर लुक्ने कुरै होइन नि त्यसैले मैले भन्नै पर्दैन ऋषिजी यो नेपाली जनताले जानिहाल्छ अब जहाँसम्म हाम्रो गुमेको भूमि हो लुटाइएको भूमि हो दखल गराइएको भूमि हो सट्टापट्टा गरिएको भूमि हो बेचिएको भूमि के के गरे के के गरे हो तर नेपाली जनतालाई त्यो फिर्ता किनभने नेपालको पचास साठ वर्ष नेपालकै भूमि थियो नि त हाम्रो त्यो त हाम्रो नक्सामा थियो नि त त्यो चुचो त पचास साठ वर्ष पहिले तर बत्तिस सालभन्दा पहिले त त्यो हाम्रो नक्सामा थियो नि त त नेपालकै हो सबैले त्यही त्यही त भन्दैछु त्यो थियो त त्यो परम् त्यो परम् प्रमाणलाई मेटाउने काम त हाम्रा शासकहरूले नै गरिदिए त हाम त्यो हाम्रो भूमि त छ नि त त्यो हाम्रो भूमि त्यो भूमि चाहियो हामीलाई त हामीलाई चाहियो भने त अब यो यो जुन नक्सामा कोर्ने काम भइरहेछ त्यो नक्सासम्म सीमित नरहोस् भनेर नेपाली ने जनता चाहन्छ नेपाली जनता चाहन्छ त न फेरि कागजमा कोरेर ठग्ने काम नगरेको एकचोटि त तिमी महाकाली सन्धि गरेर के के गर्यो के गर नेपाली जनताले देखिसकेको यो विश्वास गर्ने ठाउँ त पटक्कै छैन तर पनि अब कुर्सी त प्रधानमन्त्रीको कुर्सीमा त उही छ अब उही चाहिँ ढाक छोप गर्नलाई गरे हो कि आफ्नो पापलाई छोपलाई गरे हो कि कुर्सी जोगाउनले गरे हो कि साँच्चै त वास्तवमा फिर्ता जोगाउनले गरे हो तँ समयले बताउँला नि प्रधान जसरी पनि फिर्ता गर्छु भनेर हले चुनौती जसरी पनि लुटाउनेले न फिर्ता गर्ने दावा नगरे कसले गर्छ त जसरी पनि आफ्नो भूमि छोड्ने लुटाउनेले नै दावा गर्छ त्यसैले ठिकै छ हामीले शुभकामना दिएकै हो नि त हामी सबै नेपाली जनताले उहाँ कागजमा नक्सा बनाउँदाखेरि हामीले ल हाम्रो जग्गा हाम्रो जग्गा त अब काला पानी लिपु लेखेर के अरे के अरे लिपियाधुरा चाहिँ हाम्रो नक्सामा त राखिस् तर कागजमा त राखेर त हामीले नेपालीले पाएनौँ त्यो साँच्चीमा चाहियो त्यसको लागि प्रक्रिया अपनाऊ त्यो त खालि नक्सामा परेर नेपाली त्यो भूमि त हामी आउँदैन नि त्यसको लागि त सम्बन्धित पक्षसँग वार्ता गर्नुपऱ्यो उसको त्यहाँ रोड बनाइसक्यो बाह्र वर्षदेखि रोड बनाइरहेको थियो त्यहाँ भारतले बोर्ड बनाइदियो त्यो के गरेर बसिरहेको थियो त्यो कुर्सी समातेर खालि बसिरहेको थियो अनि त्यहाँ हाम्रो भूमिमा रोड बनाइरहेथ्यो त्यो पनि ध्यान नदिए कस्तो सरकार सरकार केको लागि हुन्छ शासन प्रशासन केको लागि हुन्छ हाम्रो जमिनमा रोड बनाइरहेछ अनि त्यसलाई त्यो चाहिँ उद्घाटन भएपछि बल्ल चाहिँ थाहा पाउने यस्तो हाम्रो सिमाना रक्षा भइरहेछ देशको यस्ता राष्ट्रवादी के भन्ने त्यसलाई त त्यो यो दुर्भाग्य हो के यो दुर्भाग्य हो नेपालको नेपाली जनताको दुर्भाग्य हो जो आफ्नो सरकारले बाह्र बाह्र वर्षमा ऊ देशले हाम्रो जमिनमा आएर डोजर चलाइरहेछ सीमा के भन्छ यो सडक बनाइरहेछ र ऊ चाहिँ कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसिरहेछ र उद्घाटन गरेपछि थाहा पाउँछ जा यो त हाम्रो जग्गामा त असी किलोमिटर सडक बनाइसक्यो रे एक दुई किलोमिटर होइन कि रातो रात बनाइसक्यो आठ वर्षमा कि कति बाह्र वर्षमा लगातार सडक बनाएको के गरेर बस्या य यो राष्ट्रवादको परिभाषा भनेको यो हो नेपाली जनता जान्न चाहेको त्यो कुरा हो तर जे सुकै भए पनि त्यो जग्गा नेपालको भूमि हो र नेपालले त्यो भूमि फिर्ता पाउनुपर्छ त्यसको लागि भनेर फिर्ता पाउँदैन नक्सामा लेखेर मात्रै फिर्ता पाउँदैन त्यो सबै नेपालीलाई फेरि फेरि गलत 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 के खालि नक्सामा लेखेर त्यति भनिदिनु पऱ्यो नेपाली जनताले फेरि धोका भइहाल्छ नक्सामा लेखेर बस बा चुपचुपरा खुस भइहाल्ने हो भने त्यो जगात त नेपाली वास्तवमा त पाएन त्यसैले त्यति हुँदैन नक्सामा माफ धन्यवाद तर नक्सामा माफ कोरेर मातृ जनतालाई धोका नदेऊ आँखामा छो नहाल त्यो जमिन फिर्ताको लागि कसरी फिर्ता तिमी युद्ध गरेर फिर्ता ल्याउने हो कि वार्ता गरेर फिर्ता ल्याउने हो कि कसरी ल्याउने हो लडाईँ गरेर फिर्ता हुनसक्छ लडाईँ गरेर ल्याऊ लडाइँ गर्ने अवस्था छैन भारत वा चिन जो हाम्रो दुई र छिमेकी उसँग हामी लडाइँ गर्ने अवस्था छैन त्यसको सम्बन्ध पनि छैन अवस्था पनि छैन र गरेर पनि सकिने कुरा होइन के वार्ता माध्यम वार्ता नै हो वार्ताबाट नै समाधान गर्ने हो तर सरकार त्यसको तयारी गर्नु गर्नुपऱ्यो त्यो वार्ताको माहौल बनाउनु पऱ्यो उसँग वार्ता कसरी हुन्छ त्यसको वातावरण बनाउनु पऱ्यो दुवै सरकारले वातावरणको माहौल बनाउनु पऱ्यो हामीले आफ्नो सरकारलाई भन्यो तिमी आफ्नो तर्फबाट उसलाई पनि वार्तामा आउने अवस्था बनाऊ तिमी पनि वार्तामा आउने अवस्था बनाऊ त्यसको दसी प्रमाण जुटाऊ अब दसी प्रमाण जुटाउनु पर्यो आफ्नो जग्गाहरूलाई दिइदिएपछि फेरि फिर्ता लिनलाई जसी प्रमाण जुटाउनु पर्ने रे किनभने वार्ताको टाउन भएपछि साझने बिचमा के के, के गरेर बेच दिए हो कि कागज गरिदिया हो कि के के गरिदिया हो त्यसै त आखिर नेपालको नक्सा त्यो त्यो चुचोलाई छोडेर यो साठी वर्षसम्म नेपालको नक्सा छाप्ने त नेपाल सरकारले नै हो अरूले छापाइन नि त अनि के गरे किन त्यस्तो गरे, गरे, कि गरे हो के सौदाबाजी हो? गरे हाम्रो हाम्रो धरतीसँग हाम्रो भूमिसँग सौदाबाजी गरे हो भारतसँग कि कोही शासकले कि अनि केही सौदाबाजी गरे भने उसले प्रमाण फेरि लिएर आउँछ आउँछ होला नि त के हो त्यो कोही देश बेचुवा हो कि बेच्या हो भने त प्रमाण पनि यसले फेला पर्छ नि त महाकाली सन्धिमा उसले महाकाली सन्धिको पनि कुरा पनि गर्छ नि त मुहान खोइ त त्यसैले सबै प्रमाण जुटाऊ हाम्रो भूमि सबै प्रमाण जुटाएर दरोसँग वार्ता गर वार्ताभन्दा पहिले सबैलाई समेट नेपालको सम्पूर्ण नेपाली जनताको आशीर्वाद लिएर शुभकामना लिएर जाऊ र आफ्नो फिर्ता लिएर आऊ केपी शर्मा ओलीको नेतृत्व सरकारले नक्सा जारी गर्यो स्पष्ट रूपमा लिम्बाधुरा नेपालको नयाँ ने नक्सामा राखेर अब त्यसलाई प्रयोजन गर्नको लागि संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गरायो आज तपाईँहरू कता हुनुहुन्छ पारित गर्ने पक्षमा त हुनुहुन्छ तपाईँ मतदान त गर्नुहुन्छ संशोधन तपाईँले अब त्यो टेक्निकल कुरा भयो नक्सामा कुनै विवादै भएन त्यो नक्सा नेपालको भूमि हो भने नेपालीले मानेकै हो अब त्यो त्यो अनुसारको अब त्यो चाहिँ वार्ता गरेर भूमि फिर्ता चाहियो त्यो काम सरकारको हो अब टेक्निकल कुरा त्यो चाहिँ के भन्छ भने यो त्यो छापमा के भन्छ नि यो निशाना छापमा छाप्नलाई उसले के भन्छ यो संसदबाट चाहिँ संविधान संशोधन गरेर त्यसमा राख्न खोज्या हो त त्यो पनि ठिक छ त्यो पनि गर्ने तब हाम्रो हाम्रो त्यसमा नक्सामा त कुनै विपत्ति विमति नै छैन नि त्यो ज जग्गा नक्सामा त कुनै विमति नै भएन अब संविधान संशोधनको प्रक्रियामा हाम्रो भनाइ छ त्यहाँ संविधान संशोधनको प्रक्रिया सुरु गर्दाखेरि त्यो संविधान बनाउँदाखेरि नै हामी त्यसमा विमति राखेको लडेको मरेको सैकडो मान्छे शहादत दिएको देशको देश जनता यही देश यही भूमिको जनता स्याक्रो मान्छे यो देशको आन्दोलन हुँदाखेरि जति मान्छे मरेको थिएन यो यो कालखण्डमा त्योभन्दा बढी त्यो आन्दोलन मरेको हो मधेसी जनजातिहरू मरेको त्यो संविधानको लागि त्यो संविधानको स्वीकार्यताको लागि जुन संविधान हामीलाई स्वीकार्यता नगराइकन गोली ठोकेर के भन्छ नि त्यो हत्या हिंसा गरेर दमन गरेर संविधान जारी गर्यो त्यो संविधानमा आवश्यक संशोधन केही गर त्यसलाई मिलाऊ सर्वस्वीकार गराऊ गराउ संविधानको सन्दर्भमा आवश्यक संशोधनका सवालहरू त्यति ति, बेलादेखि उठाएको हो त जब जब संशोधनका कुरा सरकारले उठाउँछ त्यति बेला हाम्रो नैतिक दायित्व त्यहाँ सयवटा शहीद जो भएको छ सेक्रो शहीदको जीवनसँग जोडिएको त्यो नेपालीको त्यो चाहिँ सेन्टिमेन्ट जोडिएको छ त हाम्रो भनाइको जब संविधान संशोधनको कुरा जब हुन्छ त्यति बेला त्यो पनि प्याकेजमा लाग त्यो पनि त्यो जनताको सवाललाई पनि सम्बोधन गर एकै ठाउँमा राख त्यो हामीले भन्या हो तर त्यो सुन्न सरकार तयार छैन हुँदैन भने अब त्यो प्रक्रियामा आफ्नो ठाउँमा बस्ला प्रक्रियामा आफ्नो हिसाबले अगाडि बढ्ने हो हामी त एकैचोटि राष्ट्रिय सम्मति बनाएर एकै ठाउँमा बसेर एकै प्रक्रियाबाट काम हो कर भो सरकार ने हमी धकेले होना हमी आपूस तिमी खर उभिन भस्ने दीदेन पीछे तो हम आपने हिसाब से उभ हमी अब तो, तो प्रस्ताव तक दर्ता कर सोची रखे हो तो संशोधन का जो जो जन शहीद को जो सपना हो तो जो हम संविधान राधान देश को जनता हिमल पहाड़ तराई मधेश का मधेशी आदिवासी जनजाति थारू जो खोजेको परिवर्तन जुन त्यसमा खोजेको अधिकार पहिचानका जुन सवालहरू त्यसलाई हामीले त्यहाँ अगाडि सार्न खोज्या हो र त्यो नक्सामा हाम्रो सहमति हुँदाहुँदै पनि त्यो के भन्छ यो संसदमा जुन संविधानको प्रक्रिया संशोधनका जुन प्रक्रियाहरू हुन्छ त्यसमा हाम्रा मतभिन्ता हुनसक्छ त्यसमा हाम्रा प्रक्रियामा फरक ढङ्गले प्रस्तुत हुने अवस्था आउन सक्छ त्यो समयले बताउँला अहिले त समय आएको छैन तपाईँले नयाँ प्रस्ताव पनि संविधान संशोधनको लागि प्रक्रियामा छ दर्ता हुन्छ दर्ता गर्नै पर्खि नगरेर हुन्छ त्यो जो अधिकार त हो त सांसदको त्यो त पार्टीको अधिकार हो आ, के गैर सरकारी बिलको रूपमा आफूले चाहेको कुरा प्रस्ताव राख्न मिल्छ संशोधनमा राख्न मिल्छ त्यो त छ नि त तपाईँले जुन प्रस्ताव ल्याउनु भएको छ अहिले बेमौसमको बाजा भएन राजेन्द्रजी अब यही शब्द प्रयोग ऋषि तपाईँ गर्दाखेरि फेरि मलाई कहिलेकाहीँ त त्यस्तो लाग्छ टिप्पणी गरिदिउँ यस्तो शब्दको प्रयोग नगरे राम्रो हुन्थ्यो कि देश को जनता को आवश्यकता अनुसार संविधान कोई संविधान संशोधन परिमाजन भेन देश को दुर्गति हो दुर्दशा हो धर दुर्दशा खेपी सक्या हो धर ये नस्लिय चिंतन सोच बोक शासक कुकरमेंगे नेपाली जनता जो स्वर्ग होने जनता अमेरिका जस्तो संपन्न राष्ट्र होने अमेरिका अमेरिका यूरोप एकदम शक्तिशाली सम्पन्न राष्ट्र विकसित राष्ट्र होने में सानो मूलूक प्रकृति ने यहाँ सब थोक दी जल स्रोत को मामला के के दोसों मामला के संपन्न सैकड़ों वर्ष देखि तो पानी बगे गई गए वाटर डॉलर के व्हाइट गोल्ड बगे गई गए नेपाली जनता कंगाल दिन पर दिन गरीब होते गई तेस को ते दोहन शासक ने सकेन पर्यटन को पाइला पाइला में पर्यटन स्विटरलैंड को पनि सुंदर देश जब प्रत्येक पर्यटन ये फिर दुई चीन और भारत को विशाल राष्ट्र को बीच में सस्तों पर्यटन भो ने पर्यटन को विकास वििकस भो पर्यटन को पैसा राख्नेब्जिने जगह ते हम मधेश को जगह तो धरती में तू आकाशे आकाश को भर में ते खेती भैर सारा जड़ीबूटी चाह दुनिया को दुर्लभ चा। जड़ीबूटी हिमाल में पाने दोहन भैर दुनिया को सर्वोच्च शिखर माथा में सारा दुनिया को पर्यटन को ठाव हो पूर्ण रूप से दोहन भेजा बुद्ध जन्म को देश नेपाल हो, दोहन होना सकेन माता जानकी जानकारी जन्मभूमि यो यो प्रकृति ने दिखे तर नेपाल दुनिया को सब भाग राष्ट्र बस्त पर्ने खोखला राष्ट्रवाद को नारा दिया नाक फुला मदेसिया गाली मधेशी लाती बने को राष्ट्र बेचुआर ने बनेक राष्ट्र बेचने देश्ने खोखला राष्ट्र बादको नारा दिने मधेसी जनजातिलाई थारू मुस्लिमलाई गाली गरेको छ अपमान गरेको छ यसले त देश बन्दैन नि हो भारतसँगको सीमा विवादको समस्या समाधान गर्नै पर्छ त्यसको विकल्प छैन भारतले अतिक्रमण गरेको जग्गा फिर्ता गर्नुपर्छ भनेर नेपालमा सबै पोलिटिकल पार्टीको बिचमा एकता छ सहमति छ अनि तपाईँहरू चाहिँ जहिले पनि हलड्काउने त्यो कटाक्ष गरेर हुँदैन कटाक्ष गरेर त के पाउँछ त कटाक्ष गरेर गरे यो एक जनताले अर्को जनतामाथि कटाक्ष गरेको होइन केही नस्लीय चिन्तन बोकेकाले त्यस्तो सोच बनाएको हो ऋषि धम्लाको त्यस्तो सोच होइन नि हो त केही छ त्यस्तो मुठीभर पञ्चायत कालमा चाहिँ मुठीभर के अरे यो लोकतन्त्रवादी भन्थ्यो के अहिले मुठीभर भन्छ नि त्यो मुठीभरहरूले यस्तो गरेको त्यो चाहिँ राष्ट्रको विरुद्धमा काम गर्यो संविधान संशोधनको विषय थियो के म भनेको यो देशको दुर्भाग्य यो यो चित चिन्तन नस्लीय चिंतन एकल जातीय चिंतन सोच को कारण आज मैं संसद में तो बोले नी चाहे अल्पमत बहुमत मफी शासन गयो अल्पमत यहाँ देश को आदिवासी जनजाति तेज जनसंख्या शासन भैर तो मधेश को जनसंख्या शासन भैर तेत्रो थारू जनसंख्या शासन भई भेस्तों दलित अरे दलित मधेशी जनजाति मुस्लिम थारू लगायत यो तो शासित मई गो ऊ त बहुमतमा छ नि अल्पमतले शासन गरिरहेको छ र यो निरन्तर रूपले चलिरहेको छ त यो त म संसदमा बोले फेरि समय आएपछि बोलाउँला अहिले संविधान संशोधनको सवालमा पुरा भइरहेको थियो म त्यसमा मलाई एउटा मात्रै भन्नु छ संविधान संशोधन भएन र संविधानलाई बाइबल कुरान गीता मावार जब जब बन्छ जुन देशले बनाउँछ त्यो देशको दुर्भाग्य सुरु भइजान्छ यो देशमा सत्तरी वर्षमा सातवटा संविधान यो सातौँ संविधान हो छवटा संविधान फालिसक्यो प्रत्येक दस वर्ष में एवरेज में संविधान बना को देश हो अनी बहादुरीगर का अपनी पीठ अपनी हाथ थपथपाने हमी बहादुर संविधान बना बहादुर प्रत्येक दस वर्ष में संविधान बनाए अरे अमेरिका दुनिया को शक्तिशाली राष्ट्र दुनिया को दुई सौ अढ़ाई सौ वर्ष में एवं संविधान बना रहा संविधान ने काम कर ऋषिजी रुनिया को शक्तिशाली राष्ट्र भो एस संविधान बनाएसम शक्तिशाली राष्ट्र अस्थिरता लियाएन छिमेक भारत हे चीन हेौं साठ पैंसठ वर्ष देखि एवं संविधान ने काम गरेको पचास सैकड़ों चोटी संबोधन गरे संशोधन कर रब जनता को आवश्यकता समय माग अनुसार संशोधन कर सबला स्वीकार कराँ लगे र प्रगति को बाटो में गई रह यहाँ तो दिन रात प्रत्येक दस वर्ष में लड़ाई अधिकार र रचान को लगी यह देश को आदिवासी जनजाति लड़ून पर्ने मदेशी लड़ून पर्ने थारू लड़ने पर्ने दलित लड़ू पर्ने महिला लड़् पर्ने सब अगी लड़ून पर्ने अनि यस्तो नस्लीय चिन्तन सोच बोकेर त्यो मानसिकताबाट हुँदैन नेपालका दुर्भाग्य भनेको त्यही हो त्यसैले मैले भने के अरे ऋषिजी यो संविधान धेरै मेहनतले जनताको धेरै खुन पसिना बगाएर आएको संविधान हो वर्षौँ वर्ष के अरे लडेर धेरै रगत बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जनताले प्राप्त गरेको यो संविधानलाई पनि बाइबल कुरान गीतामा माओवाद बनाउने केपी ओली प्रवृत्तिले गर्यो भने यस्तो संविधान पनि यो संविधान जो मेहनत लिया संविधान पनि यो ज हाल छोटा संविधान को भाओ सातौ संविधान को हाल पनी, ग, दुर्गति पर दुर्गति में पुर्याउँछ के त्यसैले यो अहंकार छोड्नु पर्छ केपी ओली प्रवृत्ति प्रवृत्ति को मतलब व्यक्ति केपी ओली हमारा सम्मान्य प्रधानमंत्री हो म मवृत्ति को प्रवृत्ति आपको गोर को बाहर टक्का तो मधेश जी लड़ू जी कराऊ कराऊ तो जनजाति तो शे तमांग राई लिंबू गुरुम भोटे मगर नेवार मरुण कहीं छनौ थुहरू त जेलैमा बस्छन्द्री भनेपछि संविधान संशोधन आजको आवश्यकता हो भने तपाईँहरूले पनि त बिचमा नबोल्नुहोस् न सुन्नुहोस् कुरा के तपाईँले भनेको कुरा जवाब पुरा सुनिहाल्नुहोस् त्यो अर्को प्रश्न गर्नु होला नि अब त्यो केपिओलीको संविधान शोधन त सुनिहाल्यो नि जनताले हेरिरहेछ नि संविधानसँग प्रस्ताव ल्याएको छ अब, को अब तो तो के था? आ, को थिएँ म भनिरहेको थिएँ कसैको कुरा नसुन्ने त्यो दलित हेर्नु दलितको अवस्था के आयो देशमा त्यो दलित त्यहाँ त्यो पश्चिम सुदूरपश्चिममा के रे कुन जिल्ला रेकुमा दलित हुँदैमा यो एक्काइसौँ सदीमा लखेटी

त्यो चाहिँ सम्पूर्ण नेपाली नेपाली पार्टी सबै राष्ट्रिय जनता पार्टी नेपाल समेत यो कुरा भनिसकेकोले त्यसमा प्रयास गर त्यसमा जाऊ संविधान संशोधनको हकमा तेरो संविधान संशोधन त त्यसै पनि हुने नै हो त्यो त भइ नै हाल्छ फेरि आफ्नै मनले कुरा नगर्नु त्यो संविधान त्यसै पनि त पारित हुने नै हो उसको चाहिँ उसको नियत ठिक भए पनि नभए पनि हाम्रो त संविधान संशोधनमा आफ्नो स्ट्यान्ड छ नि त्यो संविधान संक्र प्रक्रियामा अब के गर्छु त्यो त मैले बताउँला तर त्यो प्रक्रियामा हामीलाई एक ठाउँमा उभिन दिन्छ केपिओलीले कि दिँदैन यो देशको प्रधानमन्त्रीले उभिन दिन्छ कि दिँदैन कि धक्का मारेर अर्को प्रक्रिया पठाइदिन्छ त्यो हेरौँ प्रक्रियामा हेरौँ त्यो अब बाँकी छ समय त्यो प्रक्रियामा कुन हिसाबले त्यहाँ प्रस्तुत हुने हामीले कसरी हामीलाई बाध्य पार्छ यो सरकारले त्यो त्यो हेरेर त्यो अवस्थामा प्रक्रियामा संशोधन प्रक्रियामा भाग लिने अवस्था कसरी बन्छ कुन प्रक्रियाले हामी त्यहाँ उपस्थित हुने हो त्यो त्यति बेला हामी गरौँला अहिले सरकारको पनि रवैया हेरिरहेको आफ्नो त्यो प्रस्ताव पनि हाम्रो दर्ता आज साइद भएन भोलि सायद हामी दो त्यो पनि दर्ता हुन्छ तर एउटा कुरा क्लियर के छ भने त्यो नक्सामा सबैको सहमति हाम्रो राष्ट्रिय जनता पार्टी लगाएर सबैको सहमति रहेको छ चा। त्यो अनुसार चाहिँ जग्गा फिर्ता गरेर लाऊ अरूलाई गाली गर्ने औँलाई उठाउने काम छोड र आफ्नो जुन अपराध गरे त्यो अपराधको प्रायश्चित गर प्रायश्चित तब हुन्छ नेपाली जनता तब माफ गर्छ जुन कुरा तिमीले हिजो छोडिया थियो त्यो महाकाली सन्धि गर्दा जुन त्रुटि गरे हो तँ पापको प्रायश्चित गर नत्र नेपाली जनता छोड्नेवाला छैन आँखामा छोरो छारो चाहिँ हाल्ने काम बन्द तँ जनताले नै गरिदिन्छ त्यसैले जनतालाई राम्रो ल ठिक छ होइन सरकारले ल्याएको संविधान संशोधन विधेयकमा तपाईँहरू पक्षमा गएर मतदान गर्न पनि तयार हुनुहुन्छ किनभने तपाईँले भन्नु तयार हुनु फेरि तपाईँ ऋषिजी तपाईँ जस्तो तपाईँले म केही भनिदिन्छु फेरि अप्ठ्यारो हुन्छ क्या आफ्नो मनले तपाईँको तपाईँको शब्द मेरो मुखबाट जरुरी छैन के म प्रष्ट रूपमा भनिरहेछु त्यो नक्सा सम्बन्धमा सम्पूर्ण नेपालीको एकमत छ त्यो नक्सा छाप्यो त्यो अनुसार वार्ता गरेर जमिन ल्याऊ त्यसमा राष्ट्रिय जनता पार्टीको पनि त्यसमा सहमति अस्ति नै सहमति गरेर पुरा फुलफ्लेज हामीले सपोर्ट गरेको त्यो ल्याउनुपर्छ पाउनुपर्छ अब संविधान संशोधन प्रक्रियाको सन्दर्भमा मैले त्यति व्याख्या गरेर भने त्यो केपी ओलीको व्यवहारमाथि निर्भर गर्छ हामीलाई धक्का दिएर अर्को प्रक्रियामा पठाउने हो कि त्यही प्रक्रियामा हामी बस्ने हो कि के हो त्यो अझ बाँकी दुई चार दिन बाँकी त्यसमा हेरौँला के हो कसो हो प्रक्रियामा तलमाथि अब के होला यसलाई हेरौँ तर त्यसमा जुन भूमिको सवालमा सम्पूर्ण नेपाली जनताको एकमत छ त्यसमा तलमाथि गर्न पाइँदैन त्यो भूमि हामीलाई चाहिन्छ त्यो वार्ता गर वार्ताको माध्यमबाट सम्बन्ध फेरि नबिगार बेटी डोटीको सम्बन्ध खुला सीमा हो त्यो तिमीलाई यहाँ काठमाडौँमा था नहोला तर त्यहाँ एक करोड मान्छे सीमामा बसिरहेको छ त्यो दैनिक जीवन तिमीले नुन तेल हल्दी नल्याए पनि त्यो जनता आफ्नै आधारमा गएर ल्याइरहेको छ तिमी काठमाडौँमा बसेर जब दुई हजार छ्यालिस सालमा जब नाकाबन्दी आन्दोलनको बेला भएको थियो नि हवाई बास छ्यालिस सालमा अनि हवाई जहाजबाट मट्टी तेल ल्याएको काम के अरे ल्याएको थियो नि ब्याङ्ककबाट अनि त्यो मट्टीतेल मधेसमा गएन त्यहाँको जनता आफै जर्किन बोकेर भारतबाट ल्याएर काम चलाएको थियो मट्टितेल त त्यो तिमी अहिले पनि त्यहाँको नुन तेल हर्दी लुगा लत्ता कपडा लत्ता दबाई दारु चाहिँ जनता आफ्नै माध्यमबाट यहाँ सरकारलाई मतलब हुँदैन उसले आफ्नै हिसाबबाट त्यस्तो सम्बन्ध चाहिँ मैले भने त्यो मतलब दैनिक जीवन जोडिएको सम्बन्ध हो त्यो सम्बन्ध तिमी असहज बनायो भने एक करोड जनतालाई सिधा असर पर्छ त्यसै सम्बन्ध दुई देशको जुन नेपाल भारत बन्नुभन्दा पहिल्यैदेखिको जुन सम्बन्ध हो त्यो सीमाको जनतालाई थाहा छ त्यो जनताले दिल्ली दरबार र दरबारले मात्रै सम्बन्ध बनाएको होइन त्यो दुई देशको जनताले सम्बन्ध बनाएको हो अठार सय किलोमिटर खुला सीमा हो र जनताको बिचमा रो, रोटी रोटी बेटीको सम्बन्ध हो खालि मधेसीको होइन बाहुन क्षेत्रीको पनि हो जनजातिको पनि हो जहाँ जहाँ जसको बास छ त्यसको सम्बन्ध छ त्यहाँ त्यसैले त्यो सीमाको दोहन भइरहेको छ जनताको हितमा त्यसैले तिमी चाहिँ वार्ताको माध्यमबाट अब समस्याको समाधान गराउनेतर्फ पहल गरा, बा, आ, गर र त्यो चाहिँ बाध्य पार्नुपर्छ अगाडि सरकार पनि त्यसलाई होइन डिल गरेर भूमि फिर्ता ल्याउनुपर्छ सबैले भनेको व्यवहार पनि आफूले गर्नु पर्यो हामीले हाम्रो तर्फबाट कुनै प्रकारको त्रुटि भएन त्यो हुनु भएन अर्को पक्षबाट त्रुटि भयो भने दुनियाँले देख्छ नि त हामीले राम्रो गर्दा गर्दै पनि अर्को पक्षले राम्रो गरेन भने त नेपाली जनताले पनि हेर्छ दुनियाँले पनि हेर्छ नि त त्यसैले यो हाम्रो सरकारको तर्फबाट वार्ता चाहिँ व्यवधान गर्ने काम गऱ्यो भनेर त गर्नुहुन्न अस्ति संसदमा हाम्रो प्रधानमन्त्रीले वार्तालाई सहज बनाउने कुराहरू बोलिदिनुभयो कि असहज बनाउने कुरा बोलिदिनु यहाँका विद्वान बुद्धिजीवीहरूले भनिरहेको छ नि ए प्रधानमन्त्रीजी त्यो चाहिँ वार्तालाई सहज बनाउन सहयोग गर्छ र हाम्रा हाम्रा विद्युजीले प्रश्न उठायो नि त प्रधानमन्त्रीले त्यो चाहिँ त्यो हामीले केही बोलिदिए पनि अलिक क्षमे पनि हुन्छ तर देशको गार्जियन हो के प्रधानमन्त्री केपी ओली देशको गार्जियन हो प्रधानमन्त्री हो उहाँको मुखबाट बोलेको कुरा असर गर्छ कतैलाई के त्यसैले भार्तामा गएर आफ्नो आफ्नो काम गर्नु छ नि आफ्नो सीमा फिर्ता ल्याउनु छ फेरि हाम्रै गल्तीले त सीमा लुज भएको हाम्रै शासकहरूको राष्ट्रघाती कामले गर्दाखेरि कुर्सीको मोहले गर्दाखेरि या के के मोहले गर्दाखेरि हाम्रो सीमा चाहिँ विवादमा परेको न त त हाम्रो सीमा छिँदै थियो नि त्यो त टुप्पो निस्केको त के अरे वर्ष पहिले त हाम्रो नक्सामा पनि थियो नि त यो चाहिँ आफ्नै सरकार आफ्नै सरकार सत्ताहरूले घात गरेर चाहिँ नेपाली जनताले दुखः पाएपछि तपाईँले जुन तर्क राखिरहनु भएको छ शेरबहादुर देउबा प्रचण्ड केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि अहिलेको संविधान संशोधन प्रस्ताव भनेको राष्ट्रियतासँग जोडिएको छ त ठिकै छ यहाँसँग जोडिएको छ ठिकै छ सबै पोलिटिकल पार्टीको साथ चाहिन्छ राष्ट्रिय सहमतिका साथ संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा सबै छन् तपाईँ त्यसको पक्षमा कि विपक्षमा म त अघि भनिहालेँ नि यार म भनिहालेँ नि संविधान संशोधनको जुन सवाल हो संविधान संशोधनको प्रक्रियामा हाम्रो पनि सवाल हो त्यो प्रक्रियामा हामी जुन हामीले बुठाएका सवालमा सरकारमा पनि त्यसमा आउनुपर्छ त्यो प्रक्रियामा सँगै लिएर जानुपर्छ सबैलाई सँग लिएर जानुपर्छ भनेर हामीले भनिरहेको अब त्यो प्रक्रियामा सरकार सँगै बस्ने हो कि छुट्टा छुट्टी बस्ने हो त्यो समयले बताउँला अहिले त म भन्दैन त्यो समयले बताउँला तो नक्सा संबंध में सब को सहमति जिसमें दुईमा तो संशोधन में तो हम अर्को शहीद को सपना भी हो के सैकड़ों शहीद को सपना तो कुरा हमी नैतिक रूप बांधि कोस में हे भूमि मत राष्ट्र होतेन जनता भी राष्ट्र हो बिना जनता को भूमि राष्ट्र हो भूमि हम्रो जनता हम्रो जनता को सवाल भी भूमि हम त्यसैले भूमि त हाम्रो भइ नै हाल्यो त्यसमा समर्थन त भइ नै हाल्यो जनता पनि हाम्रो यो त्यसको पनि यो यो, यो केपी ओली प्रवृत्तिले त्यसले हाम्रो जनता हो उसको सवाल पनि हाम्रो उसको पीडा पनि हाम्रो पीडा यो कहिले महसुस गर्ने हो कि यही संविधानलाई पनि यो छवटा संविधान फाले जस्तै फालिदिने हो कि के गर्ने हो थाहा छैन तर त्यस्तो गर्नु हुँदैन त्यो चाहिँ हाम्रो फेरि नेपाली जनता बडा Uh, आत् भइसकेका छ नेपाली जनता त यो वास्तव भन्यो भने यी पार्टीहरू जो अहिले यो त भने नि बहुमत माथि अल्पमतको शासन यो त जनतामा त भइरहेकै छ त्यो माथि अल्पमतको शासन भएको त्यसलाई कसरी फाल्ने त जनतामा छँदैछ तर बाबुरा भट्टाले भन्नुभयो हामी पक्षमा मतदान गर्छौँ अन्त ठिकै छ नि राम्रै हो नि राम्रै हो तपाईँ एक हुनुहुन्छ संसदमा दुवै पार्टी Uh, हामी राजापा समाजवादी पार्टी एक भएर रहन्छ संसदमा मतदानको बेलामा बिल्कुल uh, रहन्छ सँगै प्रस्ताव दर्ता भइरहेको छ हाम्रो हो सँगै राजापा समाजवादी छुट्टा छुट्टी होइन कि दुइटै पार्टीको सँगै प्रस्ताव दर्ता चाहिँ तयारी भइरहेछ चा भोलि दर्ता हुन्छ दुइटैको सँगै त्यसैले प्रस्ताव पनि सँगै र संसदमा आफ्नो गतिविधि वा संसदमा आफ्नो संसदको कारबाहीमा सँगै हामी रहौँला जे गर्नुपर्छ हामी सँगै गरौँला के त्यसैले त्यो चाहिँ समय त्यो इच्छा छ केही केहीको इच्छा छ कि फुट जाओस् फे यो जुट्ने काम गर्नु भएन यो वैकल्पिक शक्ति निर्माणको कुरा यिनीहरूले गरिरहेछ यो चाहिँ यो देशको जुन ठुला बडा भनौँ पार्टी हो त्यो देशको जनताको त कुरा त हेरिहाल्यो के के गरे छा, गरेन अब जनतालाई विकल्प चाहियो दुई तिहाई जनता दिएर पनि हेरिहाल्यो यो त कम्युनिस्ट पार्टीले दिएको थियो नि केपी ओलीजीको खोखला राष्ट्रवादको नारामा जनता पस्ताइरहेको छ के हो यो ढाकको पात दियो यो सो सुशासन पाउँछ अरे समृद्धि पाउँछ अरे के समृद्धि र के, के सुशासन सुशासन त जनताले हेरिसक्यो नि त्यसैले जनता चाहिँ वास्तवमा भन्यो भने जनता आजको दिनमा विकल्पको खोजीमा छ त्यो पन्ध्र बिस वर्ष त कङ्ग्रेसलाई पनि हेऱ्यो कम्युनिस्टलाई पनि हेऱ्यो जनता विकल्प को खोजी में छत्प भे भेटिंग छाइन अब विकल्प आकाशबाट आकाशवा आब पोसों पार्टी को विकल्प कहाँबाट आउने हो तो हामी प्रयास गरे तेस्रो चौथो तो मिल्ने भएपछि सुरुवात हुन्छ कि तेस्रो तेसरोजपा चौथो समाजवादी मिलेर अनि सबै सा तीना मिलाने यहाँ का सुशासन समृद्धि चाहने जमात मिलाउने हिमाल पहाड़ तराई मध्य सबैलाई मिलाएर एउटा विकल्प जनताले खोजे तेरह प्रयास त त्यसको प्रयास गरेको के अब होला सफल नहोला त जनताको हातमा हुन्छ हाम्रो गतिविधि विवाद त त छैन छ नेतृत्वमा अब त्यसलाई त्यसलाई विवाद र द्वन्द भन्नु हुँदैन ऋषिजी राजनीति भनेको साधु सन्तको आखारा होइन माला जप्ने त्यहाँ त विचारको राजनीति हुन्छ विचारमा चा। आफ्नो विचारको त्यहाँ आरान हुन्छ यो गर्ने कि त्यो गर्ने जिम्मेवारी दायित्वको लागि पनि प्रतिस्पर्धा हुन्छ त्यसलाई द्वन्द र विवाद भन्ने विवाद होइन त्यसलाई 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 व्यवस्थापन गर्नुपर्छ त्यसले व्यवस्थापन गर्न काम हामी लागेका छौँ त्यो व्यवस्थापन हामी नेतृत्व र नीतिमा कुनै विवाद पार्टी त्यो ते हामी होइन विवाद त्यसले विवाद भन्नु हुँदैन नि मतभिन्नता लोकतन्त्रमा विचार राख्न पाइन्छ नि हो विचारै राख्न पाउने अनि विचार भन्ने त्यसले विवाद भन्दिने त विभिन्न विचारहरू हुन्छ तर बढी विचार जे हुन्छ त्यो चाहिँ मान्य हुन्छ सबैलाई लोकतन्त्रमा त्यसैले विभिन्न विचारहरू आउँछ विभिन्न विचारहरूको सङ्घर्ष हुन्छ त्यसमा एउटा सहमति बन्छ बढी मान्छेले जे चाहन्छ त्यो अनुसारको लोकतन्त्रमा र सहमति त्यसलाई सबैले मान्छ त्यसैले हाम्रो राजपा समाजवादीभित्रमा पनि लोकतान्त्रिक पार्टी भएकोले वैचारिक मतभिन्नता हुनुपर्छ आफ्नो के अरे जिम्मेवारीको लागि पनि आफ्नो इच्छा वैधानिक रूपमा त अझै पनि पार्टी एक भएको छैन त तपाईँहरू त अप्ठ्यारो हुनुहुन्छ नि त आजको दिनमा त त्यो हँ वैधानिक रूपले त दुईवटा पार्टी नै हो किन घोषणा मात्रै भएको छ निर्वाचन आयोगमा जानकारी मात्रै भएको जबसम्म केन्द्रीय समिति दुईटै पार्टीले निर्णय गरेर विधान घोषणापत्र जनता समाजवाद पार्टीको विधान घोषणापत्र जनता समाजवाद पार्टीको केन्द्रीय समिति र त्यसको चाहिँ निर्णयहरू जबसम्म हामी त्यहाँ दिँदैनौँ तबसम्म एक जनता समाजवादी बन्दैन आजको दिनमा कानुन नजरमा राष्ट्रिय जनता पार्टी नेपाल नेपालमा एउटा छ र समाजवादी पार्टी एउटा छ छुटा छुट्टै छ के त त्यो दुनियाँले थाहा छ नि तपाईँहरूले छुट्टा छुट्टै हुनुहुन्छ त्यस भए पार्टी नै छुट्टा छुट्टै भएपछि छुट्टा छुट्टै छ नि त अहिले त छुट्टै छुट्टै कानुनी रूपले छुट्टै छुट्टै हो तर हामी चाहिँ एक भएका छौँ घोषणा गऱ्यौँ त्यो चाहिँ जानकारी दिएको छौँ अब त्यो जानकारी अनुसार कागज पत्र कानुनले जो माग्या छ निर्वाचन आयोगले कहिलेसम्म कागज पत्र तपाईँहरू अब त्यो घोषणा अनुसार पैँतालिस दिनभित्र दिनुपर्छ भने कानुनमा लेखा छ दिन सक्नुहुन्छ पैँतालिस दिनभित्र किन दिन सकिन्न सकिन्छ नि पाँच सात दिन बाँकी छ नेतृत्व सबै हामी मिलाइदिन्छौँ मिलाउनु सबै हामी मिलाउँछौँ जो चिन्ता नगरौँ जब ठुलो ताकत बनाउनु छ सबैले बर्दास्त गर्नुपर्छ सबै मिल्नुपर्छ र दायित्व जिम्मेवारीको बाँटफाँटी होइन होइन सबैले हामी मिलेर गर्ने हो कार्यकारी अध्यक्ष बाबा ठिकै छ हामी मिलेर गरौँला नि उपेन्द्रजी म सबै अरू सबै मिलेर गरौँला नि त्यही मिलिहाल नमिलेर त सुखै छैन मिलाउनु पर्छ क्या ठुलो ताकत बनाउनु छ भने वैकल्पिक शक्ति बनाउनु छ भने अरे ठुलो ताकतको लागि अनि आफैमा लडिराखेर ठुलो ताकत कसरी भन्छ मिल्नुपर्छ नमिलिकन सुख छैन हामी मिल्नुपर्छ मिल्छ पनि किनभने जो जति बेला सुरु गऱ्यौँ त्यति बेला यी डिटर्मिनेसनका साथ सुरु गऱ्यौँ कि हामी मिल्नुपर्छ अहिले बिचमा अलिक खटरपट्टै यताउता भयो त्यो स्वाभाविक हुन्छ के अहिले सात दिन बाँकी छ नेपालमा त सब काम अन्तिममा हुने हो त यही नहुने होइन सात दिन अघि नै संविधान संशोधन प्रस्ताव मतदानमा गयो भने एउटा एक प्रस्ताव एकै ठाउँ अरे प्रस्ताव एउटा भएपछि मतदान पनि एकै किसिमले संसदमा उपस्थिति एकै हिसाबले संसदीय गतिविधिमा एकै हिसाबले जानुपर्छ त्यो नैतिक दायित्व हुन्छ सँगैसँगै प्रस्ताव लाने छुटा छुट्टी लाइन लाग्ने छुटेछुटी काम गर्ने त्यहाँ संसदमा त्यो मिल्छ आज मधेस बेस पोलिटिकल पार्टी खास गरी राजपालाई भारतको इसारामा चलेको भारतले जे भन्छ त्यही हुन्छ भारतको अनुमति बिना कुनै पनि निर्णय गर्न सक्दैन भनेर तपाईँहरूमाथि त गम्भीर आरोप लागेको छैन त राजेन्द्रजी अरे जसलाई दबाब पर्छ जसले गरेर सही गर्छ उसलाई सोध्ने के भारतको भारतको एउटा मित्र हो हामी हाम्रो त सम्बन्ध पनि त्यस्तै बेटी रोटीको सम्बन्ध र भारतको मित्र त हामी मित्र हौँ तर यहाँ त यस्ता यस्ता मित्र छन् यस्ता यस्ता मित्र छन् जे किके गर्च, किके गर्च। बा, क, के के गर्छ के के गर्छ र भारतको स्वार्थ सिद्ध कुर्सीबाट नै हुने हो हामी त यो देशको शासक प्रधानमन्त्री त होइन नि होइन संशोधनको उभिन पर्छ भनेर भारतले भन्यो भने यस्ता यो कुरा नगर्नुहोस् भारतको त्यो काम होइन के भारत कुनै ने पार्टीलाई नेतालाई पक्षमा विपक्षमा उभिने यो भ्रममा नपर्नुहोस् के र यो चाहिँ यदि भन्ने गर्ने हो भने सोध्नुहोस् त केपी ओलीलाई सोध्ने हो बाँकी यो देशको प्रधानमन्त्री जो भएको कुर्सीको लागि जो जोसँग सौदाबाजी गर्छ उसलाई चिन्ता होला हाम्रोलाई के चिन्ता के के कुर्सीको सौदाबाजी त्यो हामीलाई कसैले न दबाब हुनसक्छ न बार्गेन हुनसक् केही पनि हुन सक्दैन त्यो चाहिँ त्यसैले त्यो यही स्वार्थको लागि सौदाबाजी गर्नेसँग तपाईँहरू सोध्नुहोस् के ते ते उल्टो उल्टो प्रश्न यहाँ सोच यार यो पनि भन्छु नस्लियो चिन्तन सोधबाट <laughs> हामीलाई सोच्छ प्रश्न यार हामीलाई हामीलाई हो र यहाँ देश बेच्नेहरू जो छन् उसलाई सोधे राम्रो होला कि हामीले सोधे हामी हाम्रो मित्रै भएर पनि के गर्न सक्ने हो र के गर्न सक्ने हो त्यसैले त्यो कुरा सोध्नै बेकार छ चोर बोले जोर छ यहाँ यहाँ त त्यस्तोलाई लागि सोध्नुपर्छ जसले तलमाथि गरिदिन्छ देशैको भूमिलाई तलमाथि गरिदिन्छ देशैको भूमिलाई छोडेर भने नक्सा छापिदिन्छ सोधेर सन्धि सम्झौता गरिदिन्छ कुन स्वार्थमा के अरे के लेनदेन गरेर गरिदिन्छ कुर्सी जोगाउने सीमा जोगाउनुको सब कुर्सी जोगाइहाल्छ त तुल उनीहरूलाई सोझेर राम्रो होला यो त मधेसीलाई के बेकारमा भारतको अनुमति बिना तपाईँहरू संविधान संशोधन प्रस्तावमा मतदान गर्न तयार हुनुहुन्छ भारतको तपाईँलाई चौतर्फी दबाव छ यो विधेयकको पक्षमा मतदान नगर्नु भनेर त्यो सही हो भारतको इसारामा काम गर्ने त देश बेचुवाहरू हो नि त भारतको इसारामा कान हाम्रो त बेटी रोटीको सम्बन्ध इसारा नाता जोड्नेलाई सम्बन्ध जोड्ने त हुन्छ नि त त्यो त बाहुनको पनि भइरहेको छ मधेसीको क्षेत्रीको पनि भइरहेको त हामी त सीमामै बसेको मान्छे नै हो त भारतसँग त बेटी सम्बन्ध सम्बन्ध छ नि हाम्रो घरमा आगो बल्यो भने उता पनि आगो बोल्छ उता रुवावासी हो भने हाम्रो घरमा पनि रुवावासी हुन्छ त्यो त्यो मतलब नाता हो के सम्बन्ध हो त त्यो त्यो हाम्रो अपराध होइन हाम्रो अनुहार भारतको जनतासँग मिल्नु त्यो हाम्रो अपराध हो र तपाईँको ज तपाईँको अनुहार कोहीसँग मैले तपाईँको अपराध होइन नि त्यहाँ शासक वर्ग जो आफूलाई विजेताको रूपमा बुझिरहेछ नस्लीय चिन्तन एकल जातीय सोचका जुन शासक हो त्यो आफूलाई विजेता आफूलाई श्रेष्ठ ठान्ने र बाँकीलाई असभ्य अविकसित ठान्ने अनि त्यसलाई त्यो अनुसारको व्यवहार गर्ने त्यो गर गरेर नेपाल बिग्रेको हो नि त दलित वाच्न नपाउने कुटी कुटी दलितलाई मार्ने यही हो अनि त्यो जनजाति त्यत्रो जनसङ्ख्यामा देशको लागि लड्ने मर्ने काम ए, गरे तर पहिचान र अधिकारको कुरा गर्दाखेरि ए तिमी जातीय कुरा गरेको त्यो शेर्पा तामाङ राई लिम्बु भोटे भो, गुरुङ नेवारलाई भन्ने अनि मधेसीलाई त तिमी नागरिकै होइन ना, तिमी त भारतीय हे तिमी त इन्डियन यस्ता प्रवृत्तिबाट नेपाल बन्दैन त्यो प्रवृत्ति छोड्नुपर्छ र छोड्छ आज र भोलि यही जनता जुन जनता जान्न चाहन्छ नि उही जनताले छोडाउँछ के जनतालाई बुमराहमा राख्ने यो शासकवर्गीय चिन्तन सोच भएका मिडियाले पनि त्यो माहौल बनाएको त्यसले पनि गुमराह गरेको के त यो त जाग छ अल्पमत अल्पमतको शासन बहुमतमाथि धेरै दिन चल्दैन डुक्क भएर बस्नुहोस् त्यो अल्पमत चाहिँ जागरुक हुँदैछ आजन भोलि जाग छ युनाइट हुन्छ र आफ्नो सत्ता आफ्नो नेपालमा काङ्ग्रेस र कम्युनिस्ट मिलिसकेपछि कसैको केही लाग्दैन संविधान संशोधन प्रस्ताव पारित हुँदैछ तपाईँहरू चाहिँ समर्थन किन नगर्ने राजेन्द्र महतोजी काङ्ग्रेस कमिसो म कुरै गरेका छैन म म अल्पमतले बहुमतमाथि शासन गरेको मरे भन्छु म पार्टीको कुरा पनि गरेका छैन जुन यहाँ सामुदायिक हिसाबले यो बहुल राष्ट्रिय राज्य हो के बहुलताले भरिएको देश हो विविधताले भरिएको देश हो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि अब त्यसमा धेरै विवाद पनि छ पृथ्वीनारायण शाहको तर एउटा कुरा त्यति बेला उहाँले भन्नुभएको थियो नेपाल भनेको चार वर्ण छत्तिस जातको साझा फुलबारी हो यो कुरा यो नस्लिहरूले बुझेन एउटा नस्लीय एउटा जातीय देश बनाइदियो okay? के त त्यो चाहिँ बिग्रिगयो अहिले पनि राष्ट्रिय गानमा छ नि सयौ के अरे फुलका थुङ्गा भन्छ नि हाम्रो एउटा नेपाली भन्नु भन्छ अनि खोइ सयौ फुलका थुङ्गा हो त्यो एउटा फुलको होइन तर देशको चरित्र चाहिँ एउटा फुलको बनाउने प्रयास गरियो यसले नेपाल बिग्रियो सय फुलको थुङ्गा त्यो नेपाल हो होइन गाना मात्रै गाउने कि त्यो अनुसार बनाउने पनि हो ए केपी ओलीजी तँ गाना मात्रै होइन अनुसारको सय फुलको थुङ्गा एक ठाउँमा बनाऊ सबैलाई स्वीकार गरौँ मान सम्मान दिउँ अधिकार दिउँ पहिचान दिउँ राजसत्तामा बराबरको सहभागिता गरौँ सबै कुरा गरौँ अनि सौका फुलका थुङ्गा जुन हाम्रो नेपाली एउटा नेपाली भनेर जुन हाम्रो राष्ट्रिय गान हो अनि बल्ल नेपाल बन्ने हो के नत्र नेपाल यसरी कङ्गालको कङ्गाल गरिबीको नाममा कहिलेसम्म राजनीति गर्ने यो गरिबीको नाउँमा दुई तिहाई पनि लियो त जनतालाई झन् गरिबको गरिब बनाइराख्ने र यी चाहिँ गरिब बनाएर कम्युनिस्टको नाउँमा गरिबीको नाउँमा राजनीति गर्ने जनतालाई कङ्गाल बनाइराख्ने पचासौँ लाख आफ्नो जनता चाहिँ विदेशमा गएर मर्नुपर्ने अनि सौवटा बक्सामा लास चाहिँ आउनुपर्ने नेपाल कहिलेसम्म गर्ने यो

खोज्नु पर्यो सुली लगाउनु पर्यो टुरी खेलमा ल्याएर झुन्ड्याउनु पर्यो नि त खोइ झुन्ड्याएको त चर्को चर्को कुरा गर्ने राष्ट्रवादीहरू टुडी खेलमा त्यसलाई झु झुन्ड्याउ न झुन्ड्याउ राष्ट्रवादीहरू खोइ गरे त देश भेच्छ अनि कागजमा नक्सा लेखेपछि फुस हुने हुँदैन त्यति पाउँदैन त्यो अपराधीलाई पनि झुन्ड्याउनु पर्छ र जमिन पनि फिर्ता पाउनु पर्छ त्यो इमान्दारीसँग काम हुनु पर्यो र नेपाललाई यो गरिबीबाट मुक्ति दिलाउनु पर्यो यो नेपाली जनतालाई यो गरिबबाट मुक्ति दिलाउने काम गर्नु पर्यो त्यो काम चाहिँ नगर्ने अनि तपाईँ यो खोखला राष्ट्रवादको नारा दिएर रा। जनतालाई अफिम यो अफिमको चाहिँ यो कस्तो हाम्रो कमजोरी जनता कमजोरी हुन्छ राष्ट्रवादको यो चाहिँ मानवीय कमजोरी हाम प्रत्येक नेपाल जनताको हुन्छ कुनै दुनियाँको कुनै तर संसारको हो संसारको जन्म त्यसमा अतिक्रमण खोखलाबाट कसरी सहनै पुग्दैन तर त्यसमा खोखला पनि घुस्यो भने बनावटी घुस्यो भने नकली पनि घुस्यो भने जनताले दुःख पाउँछ नेपालमा नक्ली पनि घुसेको छ के राष्ट्रवाद भनेको आफ्नो मुल्कलाई माया गर्ने हो के आफ्नो देशलाई माया गर्ने हो आफ्नो देशको जनताको समृद्धि प्रगति कसरी हुन्छ त्यो गर्ने हो यो सबै एजेन्डै खत्तम छ यार कस्तो राष्ट्रवाद हामी मलेसियालाई गाली गर्नु राष्ट्रवादी भइने भारतलाई गाली गर्नु राष्ट्रवादी भइने अनि त्यो राष्ट्रवाद नेपाललाई पे गर्छ त्यसबाट नेपालको समृद्धि सम्पन्नता हुन्छ तो गाली गरेर हुँदैन आफ्नो भूमिको रक्षा आफैले गर्ने हो आफ्नो देशको विकासको रक्षा जनताको समृद्धिको काम आफैले गर्ने हो दुनियाँबाट सहयोग लिन त त्यसको लागि दिल त ठुलो थु, पार्नु पऱ्यो नि छाती ठुलो पार्नु पऱ्यो नि त्यो छातीमा सम्पूर्ण नेपाली समाउनु पऱ्यो नि होइन म त एउटै जातको नेता म त एउटा नस्लीय चिन्तन सोच बोकेर शासन गर्छु कहिलेसम्म अरे पचास छ वर्ष कति छ गऱ्यो कहिलेसम्म गर्ने हो त्यसैले सबैलाई समेट नेपाल भनेको नेपालीको हो नेपाली, नेपाली भनेको यो शरदभित्र नेपालको सीमाभित्र बस्ने सबै मधेसी आदिवासी जनजाति थारू मुस्लिम हिमाल पहाड तराई मधेसका बाहुन छेत्री सबै नेपाली हो र सबै नेपाली भएर बाँच सबैलाई सम्मान देऊ अधिकार देऊ सबै मिलेर नेपाल बनाऊ यो भनेको राष्ट्रवाद हो त्यो राष्ट्रवादको विकास नभएसम्म यो खोखला राष्ट्रवादको नारा दिएर देशलाई बर्बाद गर्ने यो नस्लिएहरू यो चाहिँ देशलाई बर्बाद गर्यो अब त्यसबाट नेपालले मुक्ति पाउनुपर्छ त्यति हो थ्याङ्क यू सो मच राजेजी तपाईँलाई धेरै धेरै धन्यवाद नमस्कार